सतीले सरापेको देश होइन कि आफ्नो कलहले गर्दाखेरि लक्ष्मी भागेको देश हो। सुन्दाखेरि ल विदेशमा बसेर ठुल्ठुलो गफ गर्यो, नेपाल आएर गर नि त केही। यो अहिले हेर्नुहोस्, चाइनामा कुनै पनि इन्स्टिट्युसन पोलिटिसाइज छैन। सबैभन्दा पहिलो काम भनेको देश विकास गर्ने हो। मेहनत गरेर जे गरेर हुन्छ। चीनले त्यो चिज पढ्यो, किनभने यिनीहरूले त दुःख पाएको थियो। नेपाली हामीले कहिले पनि दुःख पाएनौँ होइन। त्यसले त रुखमा हाल भनेको छ, रुखमा हाल्ने। भोट केमा हाल्ने भन्दाखेरि होइन, सूर्यमा हाल भनेको छ, सूर्यमा हाल्ने। लिडरसिपको एउटा भिजन हुन्छ। लिडरसिपले भिजन निकाल्दाखेरि पक्कै पनि धेरै सोच विचार, धेरै रिसर्च गरेर निकाल्नुहुन्छ। हाम्रोमा निकाल्दैन त्यस्तो। हामी कहाँ कुन चाहिँ निकाल्ने? जन्मायो नेपालमा ठुल्ठुलो नेताहरू जन्मे, ठुल्ठुलो अभिनेताहरू जन्मे, तर डाइरेक्टर प्रोड्युसर सबै बाहिरको भइदियो। कोरियोग्राफी पनि बाहिरबाट हुन थाल्यो। मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीलाई दिने सुझाव नै गलत दिन्छन् नेपालमा, किनभने देशप्रति माया छैन। हेर्नुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी पेचिङमा एकजना अतिथिलाई भेट्न गइरहेका छौं, जो लामो समयदेखि सियानमा बस्दै आउनु भएको छ र त्यहाँ आफ्नो अध्ययन पूरा गरेर अहिले आफ्नो कर्मक्षेत्र पनि सियान शहरलाई नै बनाउनु भएको छ। सियान शहर भन्ने बित्तिकै धेरै नेपालीलाई थाहा हुनुपर्छ, नेपालको काठमाडौँ र सान्सी प्रान्तको सियान शहरको बीचमा लामो समयदेखि भगिनी सम्बन्ध छ भने पछिल्लो समयमा सियान र बुटवल शहरको बीचमा पनि भगिनी सम्बन्ध स्थापना भइसकेको छ। त्यसकारणले सियान र नेपालका दुईवटा शहर बीचको एउटा घनिष्ठ सम्बन्ध छ र त्यो सम्बन्धमा एकजना नेपाली व्यक्तित्व पनि जोडिनु भएको छ, जसको नाम हो राजीव कुमार झा। लामो समयदेखि सियानमा बस्दै आउनु भएको र नेपाल र चीनलाई जोड्नको लागि प्रयास गरिरहनु भएका उहाँको विचारमा के कस्तो छ त दुई देश बीचको सम्बन्ध, अनि उहाँसँग जोडिएका विभिन्न विषयहरू जसले चाहिँ अन्तर्देशीय सम्बन्धलाई राम्रो बनाउनको लागि, सम्बन्धलाई उचाइमा पुर्याउनको लागि के कस्तो योगदान गर्न सक्छ भनेर आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला राजीव कुमार झाजी, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। सबैभन्दा पहिला तपाईँ चीनमा कहिले आउनु भएको थियो, के सिलसिलामा आउनु भएको थियो, कति वर्ष भयो त यहाँ बस्नु भएको? मैले काठमाडौँ विश्वविद्यालयबाट आइएससी पास गरिसकेपछि 1997 मा अक्टोबर 30 मा म आएको हो। मेरो पहिलो आएको सहर चाहिँ खनान प्रान्तको सिङस्याङ भन्ने सहर थियो। त्यहाँ मैले एक वर्ष हाराहारी एक वर्ष भाषा पढेँ। त्यस पछाडि म चाहिँ सियान मेडिकल युनिभर्सिटी, अहिले त त्यसको नाम परिवर्तन भएर सियान चाउथुङ युनिभर्सिटी भइसक्यो, त्यो बेला चाहिँ सियान मेडिकल युनिभर्सिटी थियो। 1998 को सेप्टेम्बरमा चाहिँ म सियान आएँ। भनेपछि अहिलेसम्म हाराहारी जोड्दाखेरि 23 वर्ष भयो। मैले सियानबाटै मेरो अन्डर ग्रेजुएट एमबिबिएस गरेँ, मास्टर्स गरेँ, पिएचडी गरेँ, पोस्ट डक पनि त्यही युनिभर्सिटीबाट गरेँ। भन्दाखेरि गरिसकेपछि साङ्सी प्रान्तको यसलाई चाइनिजमा पाइरेन्सी फर 100 ट्यालेन्ट भन्ने प्रोग्राममा भित्रिएपछि म चाहिँ अहिले अर्को एउटा छ सियान मेडिकल युनिभर्सिटी, त्यहाँ चाहिँ काम गर्छु। त्यहाँ मेरो आफ्नो एउटा चाइना नेपाल फ्रेन्डसिप रिसर्च सेन्टर मेरै गाउँबाट खोलिदिएको एउटा रिसर्च सेन्टर छ। त्यो रिसर्च सेन्टरमा काम गर्छु, मतलब काम गर्छु, गराउँछु। मसँग 8-10 जना अहिले पिएचडी गरिसकेका एक्सपर्टहरू पनि छन् जुन रिसर्चमा एक्टिभ छन् मेरो रिसर्च सेन्टरमा। यो रिसर्च सेन्टर चाहिँ 2015 मा उपराष्ट्रपति परमानन्द झाले उद्घाटन गर्नुभएको हो। त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि यो रिसर्च सेन्टरमा 2 चोटि भिजिट गरिसक्नु भएको छ। एउटा 2013 मा आउँदाखेरि पनि सियान मेडिकल कलेजमा आउनु भएको थियो। 2016 मा प्रधानमन्त्री हुँदाखेरि पनि उहाँ स्पेसली त्यहाँ जानु भएको थियो। त्यसैले यो रिसर्च सेन्टरले चाहिँ नेपाल र चीन बीचको सेतुको रिसर्च सेन्टरको साथसाथै सेतुको पनि काम गरिरहेको छ। निकै लामो समयदेखि तपाईँ चीनमा हुनुहुन्छ होइन? चीनको विकासलाई, यहाँको जनजीवनलाई नजिकबाट निहाल्नु भएको छ। पहिला त हामी अब तपाईँको चीनको जीवनको बारेमा अलिकति चर्चा गरौँ होइन? तपाईँलाई पहिला आउँदाखेरिको, आजभन्दा 20 वर्ष अगाडि आउँदाखेरिको चीन र अहिले 2 दशक पछिको चीनको परिवर्तन कस्तो लाग्छ? हेर्नुहोस्, म सुरुमा आएको एउटा सिङस्याङ हो, त्यो सिटीमा होइन, त्यो खनान प्रान्तको एउटा सानो सिटी थियो। त्यो बेला त्यो सिटी खासै त्यति धेरै एकदमै भनौँ न विकसित थिएन। अब मलाई के लाग्थ्यो भन्दाखेरि यो चाइना भनेको यस्तै हो होइन,
अब किनभने हाम्रो एउटा मेन्टालिटी के थियो भन्दा सुरुदेखि नै हामीले टिभी हेर्थ्यौँ, टिभीमा खालि कम्फू कराते खेल्ने, चाइनिज फिल्म हेर्दाखेरि उडेर जाने होइन, त्यही किसिमको होला भन्ने एउटा दिमागमा थियो। सिङस्याङ बस्दाखेरि पनि हेर्नु सुरुमा हामीलाई केही भाषा मिल्दैन, त्यो ठाउँमा त्यति धेरै विदेशी थिएनन्, कुन ठाउँमा आइपुगेको छु एकदम अलग्गै यो अलग्गै दुनियाँमा आएको जस्तो फिलिङ हुन्थ्यो। र तर एउटा सोचाइ चाहिँ के परिवर्तन भएको चाहिँ पक्कै थियो भन्दाखेरि जुन हामीले टिभीमा हेर्ने त्यो लामो लामो कपाल पालेको, अब यो टुपी पालेको, त्यसपछि उफ्रिने त्यो त्यस्तो चाहिँ होइन रहेछ, त्यो फिल्ममा मात्रै रहेछ। जुन नेपालमा एउटा धेरै मान्छेलाई चीन भनेको यस्तो छ भन्ने भ्रम चाहिँ छ। तर सिङस्याङ पछाडि जब म सियान आएँ नि, त्यसपछि देखेँ त यो त चाइना त बेग्लै रहेछ। त्यही बेला हो, त्यो बेला पक्कै पनि त्यति धेरै विकसित भइसकेको थिएन। भर्खर त 1978 भनौँ न, तङ स्याओपिङले ल्याउनु भइसकेपछि त बल्ल त 20 वर्ष भएको थियो। त्यो 20 वर्षमा त के नै परिवर्तन भयो होला। तर अहिले यो 20 वर्ष हेर्दा मैले यति भन्छु कि त्यो बेला जुन मास्टरले हामीलाई पढाउनुहुन्थ्यो उहाँ साइकल चढ्नुहुन्थ्यो, अहिले उहाँको सँग दुईटा गाडी छ। उहाँले लगाउने लुगा यहाँ सधैँभरि यहाँ कालो हुन्थ्यो, यहाँनिर कालो त्यति सफा हुँदैन थियो, आजभोलि सुटमा हुनुहुन्छ। त्यो बेला उनीहरू के भन्थे भन्दाखेरि अमेरिका गएर आएका साथीहरू, अमेरिकामा त हरेक परिवारमा एउटा दुईटा गाडी हुन्छ उनीहरूले नि भन्थे। हामीलाई अनि अरू चाहिँ पत्याउँदैन थियो, कहाँ हुन्छ हरेकको घरमा एउटा दुईटा गाडी। आजको अवस्था देख्दा यो त चीनमा त हरेक घरमा 3-3टा गाडी भइसक्यो। भनेपछि विकास कहाँदेखि कहाँ गयो भनेर हामी यसैबाट अन्दाज गर्न सक्छौँ। त्यो बेला विदेशी केही थिएन, न केएफसीहरू त्यति धेरै थियो होइन, न यो कफी खाने, यो अहिले त हरेक ठाउँमा कफी बजार, स्टारबक्सदेखि लिएर सबै छ। विदेशी केही पनि थाहा थिएन। अहिले त यो हेर्दाखेरि मात्रै चाइना यो मोडर्न होइन भन्ने जस्तो देखिन्छ, बाहिरको मिडियाले पार्दो रहेछ। तर चाइना इज मच मोर मोडर्न अहिले त, इभन वेस्ट भन्दाखेरि पनि मोडर्न छ। यहाँ के चिज छ अहिले त सबै चिज यो 20 वर्षमा जुन देखेँ, मान्छेको पोभर्टीदेखि लिएर सबै, मैले भन्न खोजेको त्यही, जुन हाम्रो पढाउने शिक्षकको 600 आरएमपी तलब थियो, आजभोलि उहाँहरूको 20,000 आरएमपी तलब छ। भनेपछि कति फड्को मार्यो त 20 वर्षमा, तलब पनि 20 गुणा भन्दा बढी। भनेपछि 20 गुणा, म आउनुभन्दा 20 गुणा डेभलपमेन्ट त मैले आफ्नै आँखाले देखेँ चीनको। तपाईँले यहाँको जीवनलाई एकदमै नजिकबाट निहाल्नु भएको छ। अनि हरेक देशको नागरिक जो चाहिँ विदेशमा जान्छ उसको मनमा चाहिँ आफ्नो देश पनि यस्तो बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ होइन। हजुर, चीनको यो जीवनशैली परिवर्तन देखेर चाहिँ देशलाई कसरी उँभो लैजान सकिन्छ भन्ने खालको तपाईँको त्यही कुनै कन्सेप्ट छैन? हजुर छ नि, तर हामी के गर्ने, हामीले भनेको कन्सेप्ट न नेपाली जनताले बुझिरहेछन्, न नेपालमा रहेका सरकारले बुझिरहेछन्, न नेपाली नेतृत्वले बुझिराखेका छन्। सबभन्दा ठूलो चिज भनेको के हो, डिसिप्लिन र अर्को स्टेबिलिटी। हाम्रो नेपाल सानो ठाउँ हो, हामी सानो परिवार जस्तो छौँ। त्यहाँ परिवारभित्र एक र अर्कासँग सधैँ झगडा गरिराख्दाखेरि त्यहाँ कहिले पनि भनिन्छ नि, जुन घरमा कलह हुन्छ त्यहाँ लक्ष्मीको बास हुँदैन। हाम्रो नेपालमा धेरै कलह छ। चीनमा एउटा के हो भन्दाखेरि डिसिप्लिन छ। हो, विकासको मोडेल लानु भने पनि स्टेबिलिटी चाहिन्छ। यहाँ धेरै उथल पुथल हुनु भएन, न त अगाडि बढ्न सकिन्छ। एउटै परिवारमा श्रीमान श्रीमतीको झगडा भइरह्यो भने त्यो परिवार कहिले सुखी हुन सक्छ, विकास हुन सक्छ? हुनै सक्दैन। नेपालमा त्यही भइरहेको छ, एउटाले अर्कोसँग झगडा गर्ने, अर्कोले अर्कोसँग झगडा गर्ने, कहिले स्टेबल हुन सकेन, कसले के गर्ने भन्ने नै निदो छैन नेपालमा। त्यसले गर्दाखेरि नेपाल विकास हुँदैन। यहाँ सतीले सरापेको देश होइन कि आफ्नो कलहले गर्दाखेरि लक्ष्मी भागेको देश हो, र डेभलपमेन्टको लागि लक्ष्मीको धेरै आवश्यकता छ। हामी त गर्न त गर्छौँ लक्ष्मी पूजामा पुरै धुमधाम साथ पूजा, आफ्नो घरमा आओस्, पैसा आओस्, धन सम्पत्ति आओस्, तर नेपाली नेतृत्वले, नेपालीले यो सिक्न सकेनन् होइन। त्यसैले भनेको पहिला चाहिँ राजनीतिक स्थिरता चाहिन्छ। त्यो स्थिरता भयो भने मात्र दोस्रो स्टेपमा जाने हो, नत्र अरू चिज भनेको सबै त्यो भनाउँदा कुरा मात्रै हुन्, त्यसको कुनै अर्थ लाग्दैन। सबभन्दा पहिले भनेको चाहे जो होस् स्थायित्व चाहिन्छ, शान्ति चाहिन्छ। त्यो दुईटा भयो भने बल्ल विकास हुन्छ। विकासले शान्ति ल्याउने होइन, शान्तिले विकास ल्याउने। सामान्यतया नेपालमा अहिले विदेश नगएको परिवारको कुनै सदस्य छैन होला जसले विदेशको विकास देखेको छ। अब विदेशमा के कस्तो अनुशासन हुन्छ, कसरी चाहिँ देश बनाएका रहेछन् भन्ने कुरा चाहिँ लगभग हरेक जसो युवाले बुझेका छन्। तर नेपालमा गइसकेपछि तिनै युवाले चाहिँ आफूले विदेशमा सिकेको सिप, ज्ञान, अनुशासन, शिष्टता भन्ने कुराहरू चाहिँ
खासै पालना गरेको देखिँदैन। यो किन यस्तो खालको चाहिँ निराशा छ? कम्तीमा युवा पुस्ताले त ओहो हामीले देखेका छौँ, हामीले बुझेका छौँ, हामी पनि त बनाउँ देशलाई भनेर लाग्नुपर्ने होइन र भाइ? हामी कहाँ के भयो भने तपाईँले भन्नुभएको सत्य कुरा हो। अहिले म पनि भन्दैछु देश बनाउनु पर्छ। सुन्दाखेरि ल विदेशमा बसेर ठुल्ठुलो गफ गर्यो, नेपाल आएर गर नि त केही भन्ने प्रश्न उठ्न सक्छ। म पनि जान्छु, म अरू जस्तो देश छोडेर विदेशमै बसिरहेको होइन। म प्रत्येक 3 महिना अहिले त कोरोनाले गर्दा गएको छुइनँ, केही गर्ने कोसिस गर्छु। के हुन्छ भन्दाखेरि मैले पक्कै भने एउटा वातावरण चाहिन्छ। जस्तो चीनमा हुँदाखेरि ल म रिसर्चमा छु भन्दाखेरि रिसर्च फिल्डमै एउटा वातावरण छ, ल तपाईँ गर्नुहोस्। नेपालमा त्यो वातावरणै छैन। नेपालमा हरेक व्यक्ति पोलिटिसाइज भयो, हरेक इन्स्टिट्युसन पोलिटिसाइज भयो। म सधैँ के भन्छु भन्दाखेरि रिसर्च एन्ड डेभलपमेन्ट र यो अहिले हेर्नुहोस् चाइनामा कुनै पनि इन्स्टिट्युसन पोलिटिसाइज छैन, सबले आफ्नो काम गर्छ। तपाईँ नेपालमा जानुहोस्, शिक्षण संस्था जस्तो पोलिटिसाइज इन्स्टिट्युट केही पनि छैन। त्यहाँ 10 वटा पार्टीका सदस्य छन्, विद्यार्थी संगठनहरू छन्। किनभने हरेक ठाउँमा राजनीति घुसाए र ओभर पोलिटिसाइज, ओभर राजनीतिले चाहिँ देशलाई विकास गर्दैन। समस्या यहाँ हो। अब जस्तो कि हामी जान्छौँ, हामीलाई के गर्ने त? हामीले कुनै ठाउँ छैन। हामी एउटा राजनीतिक दलसँग आबद्ध हुनु पर्यो, बल्ल कुनै ठाउँमा पाइन्छ। दलसँग आबद्ध हुने बित्तिकै हामीले देशप्रति भन्दा पनि त्यो दलप्रति बढी केन्द्रित वफादारी हुन्छ। त्यसले गर्दा राम्रो हुँदैन। डेभलपमेन्टको लागि त्यो चाहिँ कुनै दलसँग हुँदैन। दलसँग हुने राजनीति कर्मीहरू हो, उहाँलाई छोडिदिनुपर्छ। तर नेपालमा त्यो परिपाटी नै बसेन, नेपालमा त्यो वातावरणै छैन। तपाईँ कुनै दलसँग आबद्ध भएन भने तपाईँलाई कहीँ पनि केही मुक्ति पनि पाइँदैन। हेर्नु सबै चिजहरू अहिलेसम्मको त्यही नै छ। यसको अर्थ के हो भन्दाखेरि नेपालमा भन्न त भन्छौँ, बाहिरको युवाहरू आउनुहोस् यहाँ काम गर्नुहोस्। के काम गर्ने त हामीले? कुन ठाउँमा जाने त? जस्तो चीनले अहिले सार्यो, यहाँ 100 ट्यालेन्ट प्रोग्राम ल्यायो, ट्यालेन्ट प्रोग्राम ल्यायो, विदेशीहरू अथवा चिनिया नै विदेशमा भएकोहरू फर्किनुहोस्, हामी पनि डेभलप भयो, तपाईँहरूलाई यो स्रोत छ, यो ठाउँ छ, यो ठाउँमा काम गर्नेछ। हामी कहाँ त आउनुहोस् भने काम गर्ने ठाउँ कहाँ छ भन्नुहोस् त? अब जसले बाहिर पिएचडी गरिसकेको छ, जो अमेरिकामा छन्, वेस्टर्न कन्ट्रीमा छन्, डेभलप कन्ट्रीमा छन्, उसले गएर एउटा गाउँमा गएर कृषि त गर्दैन। उसले कृषिको टेक्निक दिन सक्छ, तर उसको सर्भाइभल के हुन्छ भोलि? ल मानिहालौँ म 40 वर्ष कटे यहाँ बस्छु, अब नेपाल गएर मैले के जागिर गरेँ? कहाँ छ त मेरो स्रोत? म कहाँ छु? जाने भनेको एउटा चिज मात्रै हो, नेतागिरी गर्न जाने। अरू ठाउँ छ र कतै? छैन। त्यसैले नेपाल सरकारको भनौँ न अहिले अलिकति परिवर्तन त भएको हो, तर पहिलादेखि नै जुन परिपाटी बसिआएको थियो नि, हाम्रो ट्यालेन्टहरूलाई फर्काउँ भन्ने, त्यो बोलीमा मात्र सीमित रह्यो। त्यसको कुनै पनि प्र्याक्टिकल काम चाहिँ भएन। अहिले गर्न खोज्दा धेरै गाह्रो भइराखेको छ र अझ पनि ढिलो भएको छैन। नेपाल सरकारले चाहिँ सोच्नु पर्दछ यसमा। हामी चिनिया जीवनमै अलिकति केन्द्रित हौँ न। धेरै पश्चिमाहरूका लागि चाहिँ चीन अब दोस्रो युरोप बन्न लागिरहेको छ भन्ने खालको चाहिँ विशेषण लगाएको सुनिन्छ होइन? किनकि चीन पनि रातारात बनेको होइन। यसले चाहिँ विगत 40 वर्षदेखि चाहिँ निरन्तर सुधार तथा खुलापनको एउटा नीतिलाई लागू गर्यो, त्यस कारणले निरन्तर प्रगति गर्दै गयो। हाम्रोमा चाहिँ पहिला त भनिन्थ्यो प्रजातन्त्र आएपछि देश बन्छ भनेर, त्यस पछाडि चाहिँ लोकतन्त्र आएपछि देश बन्छ भनेर हामीले पटक पटक आन्दोलन गर्यौं होइन? यी सबैको उपलब्धि भनेको फेरि हामी चाहिँ जस्ताको तस्तै जस्तो देखिँदैन। हामी त जिरो सम गेम भने जस्तो घुमी फेरि उही ठाउँ हो। त यो राजनीतिक उतार चढावले नै हो त देश नबनेको? एउटा भनेको जनतामा चेतना आवश्यक छ। हाम्रो जनतामा त्यति राजनीतिक चेतना, विकासको चेतना भएन हो। तपाईले पक्कै भन्नुभएको चाइना चाहिँ सेकेन्ड युरोप भइसक्यो, अथवा त्योभन्दा पनि विकास छ। किनभने युरोप त आजभन्दा 50 वर्ष अगाडि नै विकसित थियो, उसको ढाँचा त त्यही 50 वर्ष अगाडि नै छ। चीन त भर्खर विकास भएको, यो त टोटली मोडर्न हो। अहिले त नाच्नु हेर्नुहुन्छ दुई ठाउँमा गयो भने चीनको विकास चाहिँ उनीहरूभन्दा राम्रो देखिन्छ। किनभने उनीहरूको त 50 वर्ष अगाडिको विकास हो, जुन बेला चीनमा केही पनि थिएन। मानौँ न 1978 मा तङ स्याओपिङले ल्याउँदाखेरि चीन कस्तो थियो? केही पनि थिएन। मलाई साथीहरूले भन्छन् अब उनीहरू केही चिज किन्न जाँदाखेरि पनि चिटमा किनेर जानु पर्थ्यो। जति हप्तामा यति मासु, हप्तामा
यति चामल हप्तामा यति पिठो दिने अवस्था थियो त्यो बेला। र हेर्नुहोस् त चाहिँ किन भन्दाखेरि यहाँको जनतामा चेतना आयो। चेतना के आयो भन्दाखेरि ए होइन है, विकास चाहिँ गर्नुपर्छ, विकास गरेन भने यो गाह्रो हुन्छ, यसको लागि डिसिप्लिन चाहिन्छ, नेतृत्व राम्रो हुनुपर्छ होइन। सबैभन्दा पहिलो काम भनेको देश विकास गर्ने हो। मेहनत गरेर जे गरेर हुन्छ। चीनले त्यो चिज पढ्यो किनभने यसले त दुःख पाएको थियो। हाम्रो एउटा कुरा म के भन्छु भन्दाखेरि नेपाली हामीले कहिले पनि दुःख पाएनौँ। हरेक घरमा खान लाउन बस्न छँदैछ, जसरी पनि खान्छन्। उनीहरूले दुःख के हो भनेर नेपालीले बुझ्नै सकेन। के भयो र राजतन्त्र हुँदाखेरि सबै चिज भयो, अधिकार भएन, प्रजातन्त्र आएपछि देश विकास हुन्छ भन्यो। प्रजातन्त्र आइसकेपछि त्यहाँ के भन्दाखेरि हो प्रजातन्त्र आफैमा एउटा राम्रो चिज हो र होइन पनि। प्रजातन्त्र आइसकेपछि मान्छे हामी कहाँ छाडा भयो, राजनीतिले विकराल रूप लियो, नेगेटिभ बाटोमा गयो। मैले देखेको चाहिँ नेपालमा चेतना, किनभने राजनीति गर्ने वर्ग नेपालमा 2-4% मात्रै छ, अरूलाई त थाहा पनि छैन। तपाईँ सोध्न जानुहोस् धेरै ठाउँमा भोट केमा हाल्ने भन्दाखेरि होइन त्यसले त रुखमा हाल भनेको छ, रुखमा हाल्ने। भोट केमा हाल्ने भन्दाखेरि होइन सूर्यमा हाल भनेको छ, सूर्यमा हाल्ने। यसैपालि म गाउँ गएको थिएँ, भोट केमा है यसपालि त हामीलाई साइकलमा हाल भनेको छ। उसलाई के हालिरहेको छु पनि थाहा छैन भनेको चेतनाको स्तरै कम छ। अर्को, हामी कहाँ राजनीति खिचातानी बढी छ, विकास हुन दिँदैन। एउटा सरकारले ल्याएको चिज अर्को सरकारले काट्छ र गर्न दिँदैन। ल मानिहालौँ अहिले नेपाली जनताले 5 वर्षको लागि दिएको सरकार थियो, हेर्नुहोस् त्यहाँ खिचातानी यस्तो भयो कि 1 वर्ष भइसक्यो सधैँ त्यसैमा रमिते भइराखेको छ। भनेपछि सरकारले कसरी काम अगाडि बढाउने? हामी कहाँ प्रजातन्त्रले राम्रो कुरो ल्याएन। प्रजातन्त्र आफैमा राम्रो हो तर त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सकेनौं। भनिन्छ नि त्यो सलाइको काँटीलाई राम्रोसँग युज गर्यो भने आगोलाई राम्रो हुन्छ, नराम्रोसँग युज गर्यो भने खत्तम हुन्छ। के हामीले चाहिँ प्रजातन्त्रलाई गलत ढंगले प्रयोग गर्यौं। सधैँभरि खिचातानी, सधैँभरि अस्थिरता। युरोप देखेर युरोपियनहरू चीनसँग गर्दैछन्, हामी चीनको यति नजिकको। यहाँ हिँड्दा हिँड्दै पनि अब रेलवे बन्यो, यो हाम्रो बाटोहरू बन्यो, हाइवेहरू बन्यो भने त हामीलाई कुनै टाढै छैन विकास हुन। तर विकासको हुनको लागि पहिला हामीसँग त आफ्नो कन्सेप्ट हुनु पर्यो। सबैभन्दा पहिला त दिमागै बन्नुपर्ने जस्तो कुरा हो हैन। दिमागै, म चाहिँ यो देशको मान्छे हुँ, मैले चाहिँ देशको लागि विकास गर्नुपर्छ, अरू चिज भनेको दोस्रो हो भन्ने चाहिँ नेतृत्वमा त्यो भावना हुनु पर्यो। नेपालीहरूको मानसिकता परिवर्तन भएन, राजनीतिक चेतना भएन, राजनीति पनि बुझ्नु पर्ने, फेरि यो राजनीतिमा बढी एट्याच पनि हुनु हुँदैन भन्ने खालका कुराहरू आउँछन्। कस्तो अन्तर्विरोध जस्तो भएन त? होइन, सुरुमा हामीले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि जनताले हामी राजनीति के कारण गर्दैछौँ। राजनीति बुझेको छ सबैले, भोट हाल्न सबैले जानेछन्, सबैले एउटा एउटा पार्टीको झण्डा उचालेर हिँडेकै देखिन्छ, हरेक पार्टीले अर्को पार्टीलाई गाली गरेकै देखिन्छ। तर हरेक पार्टीका कार्यकर्ताले के बुझ्नुपर्छ भन्दाखेरि हामी राजनीति के को लागि गर्दैछौँ, म र मेरो कि हामी र हाम्रो। नेपालमा राजनीति भयो म र मेरो, हामी र हाम्रो राजनीति भएन। राजनीति भनेको सधैँ हामी र हाम्रो हुनुपर्छ। त्यहाँ मै हुने, मै गर्ने पक्कै पनि। देशमा त प्रधानमन्त्री एउटै हुन्छ, 2टा 3टा 4टा त हुँदैन। तर त्यही प्रधानमन्त्रीको कुर्सीको लागि हरेक राजनीतिक पार्टी लडिरहेका हुन्छन्। एउटाले अर्कोलाई ढाल्ने, अर्कोले अर्कोलाई ढाल्ने, अर्कोले अर्कोको कुरो काट्ने, अर्कोले अर्कोको कुरो काट्ने हैन। अरूले अर्कोलाई काम गर्न नदिने, विपक्षीले सरकारलाई नदिने, यी परम्परा भयो। यी परम्पराले गर्दाखेरि राजनीति चाहिँ बिग्रेको हो। हरेक पार्टीमा आफ्नो निष्ठा हुन्छ, हरेक त्यो पक्कै पनि हुनु पनि पर्छ। मलाई यो पार्टी मन पर्छ भन्दै म यो पार्टीप्रति निष्ठावान हुन्छु, त्यो हुनु पनि पर्छ। तर त्यो निष्ठावान के को लागि? आफू सरकारमा जाँदा मेरो गर्ने अनि अरू आइसकेपछि गर्नु नदिने। भनेपछि नेपालमा राजनीति भयो तर विकासको निम्ति राजनीति भएन। राजनीति गर्नुपर्ने विकासको निम्ति हो। बुझ्नु भयो नि? मैले भनेको राजनीति भनेको यहाँ म र मेरो, म जानुपर्छ, म ठूलो पोजिसनमा जानुपर्छ, म मन्त्री बन्नुपर्छ, म सांसद बन्नुपर्छ। अर्को प्रधानमन्त्री भयो भने कसरी हुन्छ त्यसलाई तल झार्नै पर्छ, म माथि आउनुपर्छ। पार्टी
मानौँ न पार्टी संगठन भएर ठूलो पार्टी बने पनि जनताले चाहेको त राजनीति स्थायित्व थियो होइन। ल प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, अब विकास हुन्छ, उहाँले देखाउनु भएको सपनाहरू पूरा हुन्छ भन्ने थियो। पक्कै पनि केही चिज पूरा हुन सपना त देख्नुपर्छ, उहाँले सपना त देखाउनु भएको, यथार्थमा बिस्तारै हुन्थ्यो। किनभने एउटा म उदाहरण भन्छु, त्यही बेला त्यो पनि गलत थियो। कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याउनु खुवाउनु पर्छ भनेर सपना देखाउनु भएको थियो। त्यो बेला यस्तो पनि हुन्छ हावादारी भनेर उहाँलाई उडाइयो, विपक्षीले उडाए, आफ्नै उहाँको सहकर्मीहरूले पनि धेरै होइन। तर आज 40 वर्षपछि त आयो त्यो, उहाँ जुन पहिले भन्नुभएको थियो उहाँले, त्यो त आज 20 वर्षपछि त सपना पूरा भयो। भनेपछि सपना देख्नु पर्दो रहेछ। तर नेपालमा त्यो भएन। सपना देखायो भने खिल्ली उडाउने, विपक्षीले उडाउने, सरकारलाई कहिले पनि राम्रोसँग काम गर्न नदिने। हाम्रो राजनीति चाहिँ त्यो भयो। हाम्रो राजनीति चाहिँ विकासको निम्ति भएन। हाम्रो राजनीति चाहिँ सरकारलाई कसरी अस्थिर बनाइरहने, हाम्रो त्यो खालको राजनीति हो। किनभने मैले देखेको कारण हामी राजनीति आफ्नो देशबाट गरिरहेको छैनौँ, हाम्रो राजनीति बाहिरबाट चलिरहेको छ। त्यसकारण देशमा भएन। राजनीति छ, तर त्यो राजनीति हाम्रो देशको परिस्थिति अनुसार, देशको वास्तविकता अनुसार, देशको विकासलाई हेरेर चलेको राजनीति नै होइन। हाम्रो राजनीति हो, तर त्यो बाहिरबाट चलेको राजनीति हो। कसरी गर्ने भन्ने कुरा बाहिरबाट डिक्टेट हुन्छ। त्यसले गर्दाखेरि नेपालमा समस्या हो। त्यही त, यो राजनीति त जति बुझ्यो उति चाहिँ नि जटिल जस्तो लाग्छ। अब यहाँनिर चिनियालाई जोडौँ त। चिनियाहरू चाहिँ के राजनीति बुझेका छन् कि छैनन्? उनीहरूलाई राजनीतिप्रति चासो छ कि छैन? उनीहरूको राजनीति बुझ्ने तरिका नेपालीहरूको जस्तै हो कि फरक छ? उनीहरूको के छ भन्दाखेरि लिडरसिपको एउटा भिजन हुन्छ। लिडरसिपले भिजन निकाल्दाखेरि पक्कै पनि धेरै सोच विचार, धेरै रिसर्च गरेर निकाल्नुहुन्छ। हाम्रोमा निकाल्दैन त्यस्तो? हामी कहाँ कुन चाहिँ निकाल्ने, कसको कुरा मान्ने हुन्छ? हुँदै त को नेता हो, को चाहिँ अभिनेता हो भन्ने कुरै छुट्याउनु गाह्रो भयो कि। यहाँ नेता नेपालमा धेरै भए, अभिनेता पनि धेरै भए, तर डाइरेक्टर र प्रड्युसर चाहिँ बाहिरको भइदिए। समस्या त्यहाँ भयो। हामी नेता अभिनेता जन्मायौँ, नेपालमा ठुल्ठुलो नेताहरू जन्मे, ठुल्ठुलो अभिनेताहरू जन्मे, तर डाइरेक्टर प्रड्युसर सबै बाहिरको भइदिए, कोरियोग्राफी पनि बाहिरबाट हुन थाल्यो। त्यसले कारण हाम्रो राजनीति हाम्रो हातमा छैन। चीनको राजनीति चीनको हातमा छ। हो, पहिला चीनलाई के भन्यो भन्दाखेरि जसले जे चिजमा काम गरिरहेको डक्टर हो उसको पेसा के भन्दाखेरि बिरामी हेर, बिजनेसम्यान हो तिम्रो पेसा के भन्दाखेरि पैसा कमाऊ। एउटा फिल्ड छुट्याइदिएको थियो। राजनीतिमा त्यति इन्ट्रेस्ट थिएन। तर प्रेसिडेन्ट सी जिनपिङ आइसक्नु भइसकेपछि उहाँले अहिले हरेक जनताले अब राजनीति पनि बुझ्नुपर्छ भन्ने चिज भन्दै हुनुहुन्छ। किनभने त्यसले चाहिँ देशको विकास मोडल अझ राम्रो हुन्छ, संसारमा के भइरहेको छ बुझ्न सकिन्छ। हामी कहाँ जन्मेको तपाईँ भन्नु न, 3 वर्षको बच्चाले पहिला के भन्थ्यो, आज बन्द, कसले बन्द गर्यो भन्दाखेरि आज माओवादीले बन्द गर्यो भन्छ, आज केले बन्द गर्यो भन्दाखेरि कांग्रेसले बन्द गर्यो भन्छ, आज के हो भन्दाखेरि हडताल। नेपाल भनेपछि 3 वर्षदेखि नै हामी अराजक राजनीति बच्चादेखि नै नेपालीलाई सिकाइराखेको छौँ। त्यही नै ठुलो हुने हो र ऊ चाहिँ त्यही अराजक राजनीति गर्छ। जस्तो स्कुलिङ गर्नुभयो प्रोडक्ट त्यस्तै निस्किन्छ नि। हामी कहाँ चाहिँ समस्या एजुकेसन लेभलमै भयो। ठिक छ, तपाईँको भनाइमा म जोडौँ। त्यसो भए नेपालको जनता होइन कि नेपालका राजनीतिज्ञहरू चाहिँ खराब? किनभने जनताको त एउटा के हुन्छ भन्दा चाहना हुन्छ, यो राजनीतिज्ञ आयो भने माथि आउनुभयो भने देशलाई विकास होला, हाम्रो विकास होला। हेर्नुहोस्, फरक हुन्छ। जनताको चाहिँ चाहना के हुन्छ भन्दाखेरि रेस्पोन्सिबिलिटी नै फरक हुन्छ। म एउटा साधारण नेपाली, नेपाल गएँ, मेरो चाहना के हुन्छ, मेरो परिवारले कसरी सुख पाउँछ, मैले मेरो परिवारलाई कसरी गर्छु, मेरो आफन्त 2-4 जनालाई कसरी गर्छु भन्ने मेरो चाहना हुन्छ। नेता नेतृत्वमा गइसकेपछि उहाँको चाहना के हुनुपर्ने भन्दाखेरि उहाँ व्यक्तिबाट उठेर देशलाई कसरी भलाइ हुन्छ, देशका नागरिकलाई कसरी भलाइ हुन्छ भन्ने सोच्नु पर्ने हो। तर नेपालमा ठ्याक्कै उल्टो भयो। अब कमन जनता चाहिँ नेपालमा विकास भएन भने नेपालको लागि लडिराखेको छ। नेतृत्वमा पुग्ने व्यक्ति चाहिँ होइन म र मेरोको लागि कसरी राम्रो हुन्छ, म नै कसरी पुगौँ भन्ने विचार भइराखेको छ। त्यसैले नेपालमा त अहिलेसम्म पनि मैले देखेको राम्रो नेतृत्व अझ पनि कमी छ, सिस्टममै कमी छ। तपाईँ मान्नुहोस्, मैले यति ठुल्ठुलो कुरो गरेँ जस्तो लाग्ला, यति पक्का हो मलाई पनि भोलि प्रधानमन्त्री बनाइदिनु भयो भने त्यहाँ काम गर्न सकिँदैन। भन्न त मलाई प्रधानमन्त्री बनाइदियो भने म यस्तो गर्छु सबैले भन्नुहुन्छ, तर यो जबसम्म चेतना आउँदैन, जबसम्म हामी नेपाली हौँ, हामी सार्वभौम
देश हौँ, हामी सोभरेन कन्ट्री हौँ, हामी इन्डिपेन्डेन्ट कन्ट्री हौँ भन्ने जब फिलिङ आउँदैन, जब मानसिकतामा दरिद्रता छ, कसैले पनि केही गर्न सक्दैन। होइन, तपाईँले भनेको कुरा सुन्दाखेरि त यो त कहिल्यै नसुल्झिने समस्या जस्तो पो देखियो त। के अब राजनीति सुध्रिँदैन? जेरोबाट गर्नुपर्छ। यसको लागि मैले पहिलादेखि नै एउटा कुरा सोच्थेँ, यसको लागि यो राजनीति यो लेभलबाट अगाडि बढ्न सक्दैन। हामीले राजनीति गर्ने भनेको अब जेरो लेभलबाट। मलाई कस्तो लाग्छ भन्दाखेरि है, यो नहोस्। कुनै समय नेपालमा नराम्रो तरिकाले केही चिज घटना घट्छ, यो सबै चिज बिथोलिन्छ र फेरि सुरुवात हुन्छ। त्यो त माओवादीहरूले 10 वर्ष ध्वंस गरेपछि चाहिँ अनि निर्माण हुन्छ होइन, त्यो तरिका बेग्लै थियो। उहाँले त्यसरी होइन, ध्वंस भनेको माओवादीले गरेन, जनता आफैले आफैमा चेतना, त्यसले त चेतना ल्याएन नि, त्यसले त अलि एक समूहलाई चेतना ल्यायो, त्यो सम्पूर्ण नेपालीलाई त चेतना ल्याएन नि। उहाँको मैले भनेको जनता आफैमा नै आउनुपर्छ। अब भएन यो चिज भनेर त्यो हुन्छ नै, किनभने यसले विद्रोह ल्याउँदैछ नेपालमा, कलह ल्याउँदैछ। हेर्नुहोस् न, समुदायमा झगडा चर्किँदैछ, ठाउँ ठाउँमा झगडा चर्किँदैछ, गरिबी बढ्दैछ। यसले गर्दाखेरि नेपालमा कुनै अशान्ति हुन्छ। अशान्ति भइसकेपछि सबै ध्वस्त हुन्छ र फेरि शून्यदेखि सुरु हुन्छ। किनभनेदेखि र यो हुनु पनि आवश्यक छ, किनभने अहिलेका रुखहरू सबै बुढा भइसक्यो। न त्यसले हामीलाई छारी दिइरहेछ, न त्यसले हामीलाई फलफुल दिइरहेछ। कमसेकम त्यसलाई काटेर दाउरोको रूपमा प्रयोग गरेर त्यो ठाउँमा नयाँ रुख रोप्नु सबै त त्यसले त केही गर्थ्यो। त्यो पुरानो रुखहरूले चाहिँ ओगटेर मात्रै बसेको छ। त्यसैले अब 2-4 वर्षमा चाहिँ पुरानो रुखहरूलाई चाहिँ आराम गर्नै दिनु आवश्यक पर्छ। चीनमा सशक्त नेतृत्व भयो, त्यसकारणले जनताले नेतृत्वलाई साथ दिए, विकास गरे भनेर चाहिँ हामी यहाँ पढ्ने, सुन्ने, देख्ने होइन। अनि आफ्नो देशमा चाहिँ जहिले पनि जिरोबाटै सुरु गर्नुपर्ने, त्यो जिरो कहाँनिर चाहिँ जिरो हो भन्ने कुरा पनि भ्यू पाउन सकिने। एउटा भनेको डिसिप्लिन हुन्छ। ठिक छ, मैले माने चिनिया राष्ट्रपति सी जिनपिङ हुनुभयो, उहाँले निर्देशन जानुभयो, सबैले मान्छ। हामी कहाँ प्रधानमन्त्रीले एउटा चिज गर्नुहुन्छ, भोलि हामी प्रधानमन्त्रीलाई नै गाली गर्न थाल्छौँ। किनभने प्रधानमन्त्रीले सोचेर निर्णय गरेको हुँदैन नि। होइन, प्रधानमन्त्रीले त निर्णय गर्ने भनेको पक्कै पनि उहाँको विज्ञ समूह। मलाई के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीलाई दिने सुझाव नै गलत दिन्छन् कि नेपालमा। किनभने देशप्रति माया छैन। हेर्नुहोस्, मैले त्यही भने व्यक्तिवादी चिन्तन छ नेपालमा। प्रधानमन्त्रीले त अब भन्नुहुन्छ, प्रधानमन्त्रीको काम त नियम बनाउने हो नि। तपाईँ उहाँलाई साइन्स एन्ड टेक्नोलोजीमा भन्नु भने उहाँको त्यो ज्ञान हुन, त्यसमा त त्यही समूहका मान्छेहरूले दिने हो। तर दिन नै खराब दिइरहेछ कि। कोरोनाले चाहिँ त्यत्रो चाहिँ लठी भद्रताल बनाइरहेछ होइन। घरि चाहिँ अम्बाको पात उमालेर खाऊ भनेको छ, उमालेर खाऊ, सुझाव दिनेहरू नै। एउटा म तपाईँलाई एउटा कुरा भन्छु, अहिलेसम्म कोरोनाको कुनै औषधि पत्ता लगाइसकेको छैन। तर चीनमा पनि के भनेको, एउटा ट्रेडिसनल मेडिसिन युज गर भन्यो। बेसारमा पनि एन्टिअक्सिडेन्टहरू, धेरै चिज, इम्युन बढाउने चिजहरू हुन्छ बेसारमा। त्यो पनि हाम्रो आयुर्वेदमा प्रयोग हुने चिज हो। हेर्नुहोस्, गाउँघरमा पहिला अपरेसन नहुँदाखेरि, घाउ लाग्दाखेरि त्यो बेसारको दलो बनाएर घाउमा टाँसिन्थ्यो। मान्छे प्रेग्नेन्सी डेलिभरी भइसकेपछि आमाहरूको त्यो होइन बेसारको त्यो लगाइन्थ्यो। अम्बाको रसमा पनि हुन्छ, अम्बालाई उमालेर पात खानुभयो भने त्यसले पनि इम्युन। अहिले नभएको बेलामा केही न केही चिज गर भनेर प्रधानमन्त्रीले उहाँलाई उडाउन थाल्यो। अब नेपालमा के छ भन्दाखेरि हामी पत्रकारिता क्षेत्रमा पनि समस्या छ। पत्रकारिता पनि सबै राजनीतिक मात्रै भयो। कसैले साइन्स एन्ड टेक्नोलोजीमा कसैले बुझेको छैन। तपाईँ हेर्नुहोस्, बेसारमा के हुन्छ, तपाईँलाई सबै चिज छ। तपाईँ पढ्नुहोस् न, जर्नलहरूमा छ त। किनभने अहिले गुगल तपाईँ हेर्नुहुन्छ, मैले सधैँ त्यही भन्नुहुन्छ, पत्रकारले खालि गुगल हेर्ने, कसको नामको तस्बिर आयो त्यो छापौँ, ब्रेकिङ गरिदिउँ, त्यति मात्रै त होइन नि पत्रकारिता। कसले के चोर्यो, कोसँग द्वन्द्व भयो, ल त्यसलाई बनाऊ, त्यो होइन। पढ्नुहोस् न, उहाँले भनेको कुरामा के छ त। एउटा कुरा म भन्छु, अलि दिन पहिले वन मन्त्रीले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि यो भित्रबाट जंगलबाट चाहिँ कार्बन डाइअक्साइड बढी आउन थाल्यो, त्यसैले यस्तो भयो भनेर उडाइयो। तपाईँ पढ्न जानुहोस् त। अरू डाक्टरले पनि भने हो, त्यो त सनलाइट, राति त घाम लाग्दैन नि, दिउँसो पो त रुखहरूले सूर्यको किरण लिन्छ, अक्सिजन फाल्छ। राति त सूर्य त हुँदैन, अनि उसले के गर्छ। त्यसैले हरेक चिजमा साइन्टिफिक रिजन हुन्छ, हामीले भन्नुभन्दा अगाडि। तर प्रधानमन्त्रीले भनेको कुरा चाहिँ एउटा के भएछ नेपालमा अहिले भन्दाखेरि, एन्टी पिएम जानुपर्छ।
हामी भनेकै पीएमको एन्टी हो, गभर्मेन्टको एन्टी हो र जे भने पनि त्यसलाई उडाउनु पर्छ। हामी चीनमा हेर्छौँ होइन, हामी हाँसिरहेको हुन्छौँ चिनियाहरू, नेपालीहरू कस्तो या आफ्नो उहाँ पीएम व्यक्ति तपाईँले केपी शर्मा ओलीलाई अहिले त्यो लखेट्नु भएको होइन, तपाईँले नेपालको पीएमलाई लखेट्नु भएको होइन। उहाँ भोलि पीएम नहुनुला ल, त्यही चिनियाले भन्छ जुन देशमा यस्तो हुन्छ भने साधारण मान्छेको के अवस्था होला त्यहाँ। जुन देशमा एउटा मानौँ न प्रधानमन्त्रीलाई त यस्तो गरिन्छ भने त्यो देशमा एउटा साधारण मान्छे कति त्यो होला भन्नुहोस् त। त्यसमा हामीमा पनि कमजोरी छ। हामीले आफ्नो नेगेटिभ चाहिँ नेपालको नेगेटिभ संसारलाई देखाउँदैछौँ, ए हामी त खत्तम, हामी त एकदम ओपन छौँ, हामी त प्रधानमन्त्रीलाई पनि गाली गर्छौँ, त्यसले त केही पनि हुने होइन नि। कहिले देशको विकासको तपाईँले कुरा यो तपाईँ जनतालाई भन्नुहुन्छ, तपाईँलाई कहिले देशको विकासको बारेमा लेख्नुहुन्छ? आज यो ठाउँमा रोड बन्यो, आज हामीले कहिले पनि देख्दैनौँ। हामी खालि प्रधानमन्त्री रोड उद्घाटन गरेको बनेन, नक्कली रोड उद्घाटन गरेर हामी यो लेख्छौँ। हाम्रो सोचाइ नै यो समस्या राजनीति हाम्रो पनि हो। हामीले मान्छेलाई नै कमन जनतालाई नै नेगेटिभतिर लैजाँदैछौँ। मिसन हो या मिसन पत्रकारिता हो या साँच्चै पत्रकारिता हो, यो पनि कन्फ्युजिङ छ। त्यो त्यसरी पनि भनिहाल्न मिल्दैन होला, किनभने यो त केही हदसम्म प्रधानमन्त्रीको आफ्नो व्यवहार बोली वचनमा पनि निर्भर गर्छ होला होइन। हेर्नुहोस्, हरेक व्यक्तिको आफ्नो नेचर हुन्छ होइन, उहाँको त्यो नेचर बोल्ने नेचर। तर उहाँको त्यो पद त त्यस्तो होइन नि, उहाँले त सबैलाई अभिभावकीय छारी दिनु पर्दैन नि त। त्यसको लागि वातावरण चाहिन्छ। हामी कहाँ मैले भनि त हालेँ, म पनि भएँ अथवा भोलि उहाँको सट्टा अर्को पनि आओस्, नेपालमा हुने यही हो। नत्र उहाँलाई मात्र भएन, भोलि उहाँको ठाउँमा 5 वर्षपछि अर्को आउँला, 3 वर्षपछि अर्को आउँला, त्यो बेला पनि यही अवस्था हुन्छ। हाम्रो कामै त्यो जो प्रधानमन्त्री हुन्छ काम गर्नु दिने हो कि नदिने, तर लखेट्नु चाहिँ पर्छ, किन बिक्नु पर्यो। र बिक्ने भनेको नेपालमा एउटा कन्सेप्ट के भयो भन्दाखेरि जति धेरै गाली गर्यो त्यति धेरै जनमत प्राप्त हुन्छ भन्ने कन्सेप्ट छ हामी कहाँ। त्यसैले हेर्नुहोस् न तपाईँ, अहिले मात्रै भनेको होइन, मैले अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि पात्र मात्र हुन्, तर यसको पहिलाको हेर्नुहोस् सधैँभरि यही नै छ। किन छ त नेपालमा? हामी यसतिर पनि जाउँ न एकचोटि। कस्तो कुरोको चुरो भेट्टाउन गाह्रो पर्यो भने नि, न नेता राम्रो हो, न जनता राम्रो हो, न हामीले विदेशबाट सिकेको हो, न आफूमा विवेक पलाएको, हामी जिरोकै चाहिँ राउन्डमा घुमिरहेको। पक्कै हामी जेरोकै राउन्डमा छौँ। सबै अहिले के भयो हेर्नु न, किन छौँ भन्दाखेरि अहिले भन्छ हाम्रो 40, 50, 60 लाख जनता विदेशमा काम गर्दैछन् वैदेशिक रोजगारमा। उनीहरू तराईका भनौँ न, तराईको धेरै गएको छन्। अहिले तराईमा जानुभयो भने सबैको घरमा एउटा टिभी, सबैको हातमा फोन छ, उसलाई केही मतलबै छैन। बस आफूले हामी त्यही त भन्छौँ, एउटा कमन जनताले के मलाई खाना लाउनु पुगिरहेको छ, मलाई के मतलब। देशप्रति कोही पनि जति छन् सबै काठमाडौँमा छन् र सबै आफ्नो व्यक्तिगत पोजिसनको लागि दौडिरहेछन्। जब यो चिज हराउँछ नि नेपालमा, होइन अब अहिले नै मैले भने नि नेपालमा अहिले नै सबैले यो देशकै प्रधानमन्त्री त हुन्, देशलाई विकास गरेर दिउँ न, 5 वर्षसम्म हेरौँ, भएन भने पछि देखा जाएन। त्यो भएन, हामी कहाँ हुँदैन। होइन यसले राम्रो काम गर्नु छ, म हुनुपर्छ त्यहाँ। मैले किन भन्दैछु भन्दाखेरि अहिले जुन भयो, ल प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्नु भएन, मैले माने। त्यसो भए तपाईँ नै किन हुने? अर्को थर्ड पर्सनलाई किन ल्याउन चाहनुहुन्न? त भइसकेको मान्छे, देखिसकेको मान्छे किन हुने? स्टेट नै आएर चाहिँ फेरि त्यही भूमिकामा के गर्ने?